तेह्रौमाधिवेशनबाट जुन नेतृत्व इलेक्सनबाट चाहिँ इलेक्टेड हुनुभयो इलेक्टेड पदाधिकारीले यो चाहिँ के गर्यो भन्दाखेरि त्यो ए इलेक्टेड भइसकेपछि आउने जुन जिम्मेदारी छ र चाहिँ नेपाली कङ्ग्रेसको विधान र नियमावलीले जुन निर्देशित गरेका यो काम कर्तव्य र अधिकार हो विशेष गरेर पार्टी सभापतिले यो चाहिँ विधानले गाइड गरे, गरे अनुसार जाए, जाए, रह, जाए, जाए, यो चाहिँ गर्नुपर्ने काम कर्तव्य अधिकारमा उहाँ चाहिँ बिल्कुलै उहाँ चाहिँ त्यसमा चाहिँ चुकेको चाहिँ देखेको छ र पार्टी सभापति जिम्मा लिएको ले चाहिँ काम चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि अहिले यो पार्टीको चाहिँ यो चाहिँ स्वास्थ्य चाहिँ अलिक ठिक नभएको त्यो चाहिँ देखा परिरहेको छ पार्टी सभापतिज्यूले एउटा चाहिँ डेमोक्रेटिक पार्टीको पार्टी सभापति भइकन त्यो तपाईँले चाहिँ के हो भन्दाखेरि यो चाहिँ पार्टीको नर्म्स अनुसार जुन तपाईँले चाहिँ जबरजस्ती गरिराख्नु भएको छ यो चाहिँ अनडेमोक्रेटिक मुभ हो यो चाहिँ ठिक भएन भन्ने कुरा हामीले चाहिँ भनिरहेका छौँ यो चाहिँ विभाग गठन गर्नेदेखि लिएर एकातिर चाहिँ के छ भन्दाखेरि आउने महाधिवेशनलाई चाहिँ प्रभावित गर्नुको लागि पद बाँध्ने चाहिँ जस्तो चाहिँ काम चाहिँ भयो अर्कोतिर चाहिँ फेरि चाहिँ यही अब चाहिँ प्रक्रिया अगाडि बढिसकेपछि यो चाहिँ अनुशासनको कारवाही गरेर चाहिँ के देखाउनु भएको छ भन्दाखेरि मसँग चाहिँ बस्नेहरूलाई चाहिँ म चाहिँ तिमीहरूलाई चाहिँ के छ भनेदेखि पद पनि दिन्छु तर त्यो जसले मलाई चाहिँ च्यालेन्ज गर्छ त्यसलाई म चाहिँ कारवाही गराउँछु भन्ने यो चाहिँ जुन क्यारेट एन्ड स्टिक भनेर भन्छ नि यो चाहिँ दण्ड दिने र चाहिँ मोह पनि देखाउने त्यस्तो खालको चाहिँ जुन आउने महाधिवेशनलाई चाहिँ प्रभावित गर्ने चाहिँ जुन गतिविधि एउटा चाहिँ प्रजातान्त्रिक पार्टीभित्र हुनै नपर्ने चाहिँ अब जुन एउटा चाहिँ भनौँ न गतिविधि उहाँले चाहिँ देखाउनु भएको छ यो चाहिँ बिल्कुलै अप्रजातान्त्रिक छ यो चाहिँ ठिक छैन भन्ने कुरामा हामी भनिरहेका छौँ र कुरा के हो भन्दाखेरि काम गर्दैखेरि त अलिकति पोलिटिक्समा त अलिक टाइमिङको कुरा पनि आउँछ ठिक छ अरू पार्टीबाट चाहिँ प्रवेश गराउने राम्रै कुरा हो तर अहिले यहाँ चाहिँ टाइमिङ कस्तो भयो भन्दाखेरि अब चाहिँ टेस्टेड पुराना लिडर्सहरूलाई कारवाही गरेर पार्टीबाट निकाल्ने र अरूहरूलाई चाहिँ प्रवेश गराउने औ प्रवेश त गराउनु पर्छ ठिक छ तर मैले भने नि यो जुन टाइमिङ हो यो टाइमिङ पनि ठिक भएन लिडरसिपले समयको माघ बमोजिम एउटा चाहिँ भनौँ न सबल नेतृत्व चाहिँ दिन नसकेको कारणले गर्दाखेरि काङ्ग्रेस यो चाहिँ सेटब्याक निर्वाचनमा चाहिँ भएको चाहिँ छ अब यसलाई चाहिँ ओभरकम गर्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि चौधौँ महाधिवेशनमा यो फेल भइसकेको लिडरलाई चाहिँ फेरि रिपिट गराउनु हुँदैन विचारधारा राम्रो स्ट्रगल राम्रो डेलिभर गर्ने पनि हाम्रो राम्रो छ तर पार्टीमा चाहिँ के भयो भन्दाखेरि छयालिस सालसम्म त पार्टी प्रतिबन्धित थियो छयालिसमा चाहिँ जनआन्दोलन सर्वोच्च कमान्डर गणेशमान सिंहजीको नेतृत्वमा अब बौद्धलिक व्यवस्था पुनर्वाली भयो अब प्रतिबन्धितबाट खुलामा आइसकेपछि नेपाली कङ्ग्रेसको चाहिँ मैले देखेको डिफेक्ट के हो भन्दाखेरि जुन खुलापनमा चाहिँ पार्टीलाई अगाडि बढाउनुको लागि कार्यकर्ताहरूलाई चाहिँ कसरी परिचालन गर्ने कार्यकर्ताहरूको चाहिँ जिम्मेदारी के हो जन जनतामा चाहिँ कसरी चाहिँ जाने भन्ने कुरामा त्यसमा चाहिँ ध्यान जानुभन्दा पनि बढी चाहिँ के भयो भन्दाखेरि भ्यालु भ्यालुबेस पोलिटिक्सबाट मूल्य र मान्यताको राजनीतिबाट यो चाहिँ पावर पोलिटिक्समा सत्ताको राजनीतिमा चाहिँ गएको कारणले गर्दाखेरि अहिले चाहिँ नेपाली कङ्ग्रेसको यो चाहिँ दुर्वस्थामा चाहिँ पुगेको छ व्यक्तिगत तौरले त मैले मूल्याङ्कन गर्ने अघि नै मैले चाहिँ प्रश्नमा चाहिँ मैले भनिसकेको छु यसमा चाहिँ मैले भने नि पार्टीको चाहिँ अब महाधिवेशनको तितिमिदि तोकिसकेको छ अब तितिमिदि तोकिसकेपछि यो कुरा हो यो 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 के हो भन्दाखेरि कारवाही गर्ने यो चाहिँ बिल्कुलै भएन यो चाहिँ अपोइन्ट गर्ने यो चाहिँ प्रक्रिया सुरु भइसकेपछि त्यो गर्ने चाहिँ अलि मिल्दैन भन्ने कुरामा हामीले चाहिँ भनिरहेका छौँ यो प्रवेश गर्नेमा चाहिँ हामीले भने नि अरू पार्टीबाट ल्याउने त्यो ठिक छ तर टाइमिङ पनि त हुनु पर्यो नि यो टाइमिङ चाहिँ अलि मिलेन कि भन्ने कुरा मात्रै हो होइन भने त प्रवेश गर्नुमा अरू पार्टीबाट आउने र डेमोक्रेसीलाई चाहिँ स्ट्रेन्थन गर्छु काङ्ग्रेसलाई चाहिँ मजबुत गर्छु भनेर आउनेहरूलाई त हामी स्वागत गर्छौँ तर कुरा हो पनी, पनी यो यो के हो भन्दाखेरि मैले अघि पनि फेरि पनि भने यो चाहिँ यो अहिलेको यो तिटिमिति चाहिँ महाधिवेशनको टोकिसकेपछि यो चाहिँ जुन कारवाही भइरहेको छ जुन यो चाहिँ विभागहरू चाहिँ गठन गरिएको छ यो सबै चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक पार्टीभित्र निर्वाचन आचार संहिता लागू भइसकेपछि गर्नु नहुने काम गरेको कारणले गर्दाखेरि त्यसमा हाम्रो चाहिँ सहमति छैन भन्ने कुरा त्यसमा चाहिँ हामीले चाहिँ एकदम स्पष्टसँग भनिरहेको छ यो त हेर्नुहोस् है अब टिप्पणी त हामीले चाहिँ नेपाली कङ्ग्रेसको केन्द्र समितिबाटै यो अहिलेको ओलीको जुन सरकार छ यो ओलीको सरकारको यो चाहिँ राजनीतिक र वैधानिक यो औचित्य समाप्त भइसकेको छ भन्ने त हामीले भनिसक्यौँ नि त्यसैबाट अनुमान त सबैले लगाउन सक्छ न यो पोलिटिकली ठिक छ न यो बा, बा, चाहिँ अब भनौँ न वैधानिकताहरूले नि यसको औचित्य चाहिँ यसको चाहिँ समाप्त भइसकेको छ अब त्यो त नेकपाले चाहिँ हेर्ने कुरा हो अपोजिसनले त भन्ने कुरा हो हामीले त भनिसक्यौँ यो त इरिभेन्टै भइसक्यो यसले कामै लाग्दैन यो सरकार ओलीको सरकार भनेर भनिसक्यौँ